दर्शकवृन्द, म शेरखिमुले राई। यतिखेर चाहिँ मलेसियाको रोडमा चाहिँ म एउटा यात्राको क्रममा भिडियो बनाएर चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्न सक्नुहोस् भन्ने उद्देश्यले यो भिडियो बनाइरहेछु। मलेसिया कस्तो छ भनेर चाहिँ यहाँहरूलाई धेरैलाई त थाहा होला, तर कतिपयलाई थाहा छैन होला। यहाँको बारेमा अलिकति जानकारी पनि दिनेछु र यहाँको सुन्दर सडक बारेमा अलिकति यो छोटो भिडियो बनाउँदैछु। अहिले चाहिँ चेकपोस्ट आउन आँटेको छ। चेकपोस्टमा चाहिँ यहाँ अलिकति आधुनिक सिस्टम छ, यसमा चाहिँ मान्छे देखिँदैन। चेकपोस्टभित्र आफैले चाहिँ गाडीबाट चाहिँ एउटा सानो कार्ड झिकेर चाहिँ त्यहाँ सिस्टम हुन्छ। त्यो चेकपोस्टमा देखाइदिएपछि अटोमेटिक गेट खुल्ने, अनि गेट खुलेर त्यस पछाडि जुन टुल ट्याक्स हुन्छ त्यो काटिने सिस्टम हुन्छ। बडो राम्रो सिस्टम। हाम्रो देशमा पनि यस्तै यस्तै सुविधाहरू भए राम्रो हुन्थ्यो। एउटा सुन्दर सडक छ यहाँ, पोडतिर पनि रुख छ, पोडतिर पनि रुख छ। सुन्दर सडक अनि यहाँको हरियाली साह्रै राम्रो लाग्छ यो ठाउँमा यात्रा गर्दाखेरि। कहिलेकाहीँ काम विशेषले मात्र यात्रा गरिने हो साथी हो, यो सधैँ ट्राभल गरेर हुँदैन। हामी वर्किङ भिसामा आएको मान्छेहरू। अनि त्यस पछाडि यहाँको एउटा राम्रो पक्ष भनेको यहाँको सडकहरू जहिले तहिले सफा हुन्छ, मान्छेहरू कर्मचारीहरू घुमिरहेको हुन्छ। अलिकति पनि फोहोर भएपछि त्यसलाई चाहिँ सफा गर्ने काम गरिन्छ। सडक सुन्दर हुन्छ, हरियाली हुन्छ। यताउता सडकको देब्रे दाहिने दुईतिरै पाखातिर पाटामा चाहिँ फुलहरू लगाइएको हुन्छ भने केही डिजाइनहरू पनि बनाइएको हुन्छ। मलेसिया भनेको चाहिँ यो यति सुन्दर ठाउँ छ कि लगभग हाम्रो नेपालसँग चाहिँ हावापानी तालमेल हुनसक्छ। धेरै मान्छेको रोजगारीको कर्मक्षेत्र चाहिँ यो मलेसिया हो। मलेसिया आउनलाई धेरै मान्छेहरू चाहिँ रुचाउनुहुन्छ, किन भन्दा यहाँको हावापानी सेलरी पनि पहिलेभन्दा अलिकति राम्रो भएको छ यहाँ चाहिँ। पहिले चाहिँ अब बेसिक 1000 हुन्थ्यो भने अहिले चाहिँ बेसिक 1500, अनि त्यस पछाडि चाँडै नै 1800 पनि गर्दैछ। अनि त्यस पछाडि राम्रो चल्ने कम्पनी छ भने राम्रैसँगले आम्दानी पनि हुन्छ। यहाँ त्यति गर्मी पनि हुँदैन, त्यति जाडो पनि हुँदैन। जाडो हुने ठाउँ पनि छ, क्यामरन आइल्यान्डहरू छ, कई स्थानहरू छ। त्यो चाहिँ अब प्राकृतिक धरातल नै त्यस्तो परेको छ क्या। अनि यो चाहिँ क्वालालम्पुरदेखि ओरतिरको यो पेराकको बाटो हो, त्यहाँको मैले दृश्य देखाइराखेको छु। म यसरी गाडी यहाँ बसिरहेको छु अनि यहाँहरूलाई चाहिँ भिडियो बनाइरहेको छु। भिडियो धेरै लामो छैन, अन्तिम समय हेर्नु होला। मलेसिया भनेको चाहिँ यहाँ यो मुस्लिम कन्ट्री हो। यो देशमा चाहिँ मेरो धर्म ठुलो, उसको धर्म सानो, अथवा कुनै पनि धर्मको बारेमा चाहिँ यहाँ टिका टिप्पणी गर्न पाइँदैन। धेरै ठुलो कानुनी अपराध हुनेछ र तपाईँ हामी यहाँ आउँदाखेरि धर्मको विषयमा कहिले पनि कुरा नगर्नु होला। यहाँ चाहिँ विभिन्न देशका मान्छेहरू चाहिँ कामको सिलसिलामा, रोजगारीको सिलसिलामा आउनुहुन्छ भने यहाँको स्थानीय बासिन्दाहरू चाहिँ मले भए पनि, जुन ओरिजिनल मले भन्दा पनि यहाँको मलेहरू चाहिँ यो इन्डोनेसियाबाट आएको भन्ने सुनिन्छ। धेरैभन्दा धेरै वर्ष अगाडि यो ठाउँमा हिन्दूहरूको बस्ने स्थान थियो अरे भन्ने सुनिन्छ। त्यही भएर यहाँ कतिपय ठाउँमा मठ मन्दिरहरू पनि देख्न सकिन्छ। अनि यहाँ धेरै पहिले चाहिँ जापानिजहरूले शासन गरेको थियो। युद्धको क्रम जितेर चाहिँ दोस्रो विश्वयुद्ध पछाडि चाहिँ यहाँ जापानिजहरू आएर चाहिँ शासन गरेको थियो। शासन पछाडि चाहिँ हिरोसिमा र नाकासाकीमा चाहिँ ठुलो बम अमेरिकाले खसाइदिएपछि जापानिजहरू फर्केर गए। लगत्तै ब्रिटिसहरूले फेरि यहाँ आएर चाहिँ आक्रमण गरेर चाहिँ आफ्नो साम्राज्य फैलाएको थियो। यहाँ शासन प्रणाली एकदम खतम बनाइदिएको थियो देशलाई लुटेर। पछि ब्रिटिसहरू फर्केर गएपछि यहाँको एउटा प्रधानमन्त्रीले चाहिँ, अहिले त बुढो भइसक्नुभयो,
उहाँले चाहिँ सबै अब देशको चाहिँ आर्थिक स्थिति ब्रिटिसले सक्दै पनि उहाँले हिम्मत हार्नु भएन। भाइबारको सबै नयाँ नयाँ विद्यार्थीहरूलाई चाहिँ देशकै खर्च लगाएर चाहिँ स्कलरसिपमा विदेश पठाउनु भयो। विदेश पढेर अनि ती आउने विद्यार्थीहरूलाई सरकारी जागिर दिएर उनीहरूले चाहिँ देशको विकास गरे है, दुनियाँमा अनौठो अनौठो कार्यहरू गरे, जस्तो केएलसिसी बनाए, दुईवटा बिल्डिङ, खतरनाक बिल्डिङ जो संसारमै थिएन, अनि पेनाङमा यस्तो पुल, धेरै यस्तो विचित्र विचित्रको उनीहरूले आविष्कार गरे कि संसारभरिको मान्छेहरू चाहिँ मलेसिया आउन थाले। अनि त्यस पछाडि देशको आर्थिक स्थिति चाहिँ एकदम मजबुत भयो। हवाई यातायात अनि होटेल, त्यस पछाडि हरेक क्षेत्रबाट, अनि फेरि यो देशमा चाहिँ उसले प्रधानमन्त्रीले अरू देशहरूको फ्याक्ट्रीहरूलाई निमन्त्रणा दियो। म एकदम कम ट्याक्समा चाहिँ मेरो देशमा तपाईँहरूलाई फ्याक्ट्री उपलब्ध गराउँछु, ट्याक्स कम लिन्छु, तपाईँहरू उत्पादन गरेर मुनाफा कमाउनुहोस् भनिदियो। अनि अरू देशको धेरै फ्याक्ट्रीहरू यो देशमा आएपछि देशको स्थिति सुदृढ भएर अहिले त धेरै नै विकसित भइसकेको छ पहिलेभन्दा। कुनै दिन घुम्न आउनुभयो भने धेरै राम्रो राम्रो ठाउँहरू छ यहाँ घुमेर चाहिँ तपाईँहरूले प्राकृतिक दृश्यको मनोरञ्जन लिन सक्नुहुनेछ। अति रमाइलो ठाउँ छ है, कुनै दिन आउनु होला। अब म त धेरै बस्दिनँ, अब मलाई चाहिँ नेपालै मनपर्छ होइन, आफ्नो गाउँघर आफ्नो देश भनेको आफ्नै देश हो। अलिक पछि अन्य अन्य मलेसियाको भिडियो र नेपालको विभिन्न ठाउँको भिडियो ल्याएर तपाईँहरूसम्म उपस्थित हुनेछु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। कसले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु भने मलाई पनि खुसी लाग्छ, थाहा हुन्छ कि यहाँले हेरिदिनु भएको छ भनेर। म चाहिँ देशको विभिन्न ठाउँहरूमा गएर अनि विदेशको विभिन्न ठाउँहरूमा गएर यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छु। अनि पछि इन्डिया अनि हरेक ठाउँहरूमा गएर चाहिँ तपाईँहरूलाई भिडियो अवश्य ल्याएर चाहिँ देखाउनेछु। नेपालको विभिन्न ठाउँहरू देख्न पाउनुभयो भने हाम्रो देश पनि यस्तो रहेछ भनेर चाहिँ बसी बसी हेर्न सक्नुहोस् पछि। अनि मनमा लागेको कुराहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। दृश्य राम्रो छ। हुन त हाम्रो आफ्नो गाउँघर भन्दा चाहिँ अन्य देश त्यति प्यारो चाहिँ लाग्दैन, तर पनि झट्ट हेर्दाखेरि प्राकृतिक दृश्य, विभिन्न किसिमका यसरी बनाएको ठाउँहरू देख्दाखेरि मनोरञ्जन हुन्छ। सधैँ एकै नासले काम गरिराख्दा अनि कहिलेकाहीँ घुम्न पाउँदा मनमा एकदम उमङ्ग आउँछ क्या। अब यो चाहिँ सुनकाई रोड हो, जहाँ चाहिँ दुईतिर रुखहरू छन् अनि बिचमा सुन्दर बाटो। यो भिडियो चाहिँ तपाईँहरूलाई देखाउनको लागि मैले बनाएको हो। एकदम स्पिडमा छौँ हामी चाहिँ, गाडी हल्लिरहेको छ। यो एकदम सानो इकन S7S भन्ने चाहिँ टच स्क्रिनवाला, साह्रै सानो 2 इन्चीको क्यामेराबाट बनाएको यो भिडियो टेस्टिङ पनि है। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू, विस यु अल द बेस्ट। आफ्नो ख्याल राख्नुहोला, धन्यवाद।